नमस्कार तपाईलाई स्वागत छ एउटा कथा लिएर तपाईमाझ उपस्थित भएको छु म कथाको शीर्षक छ विशालु हावा यो कथा मैले सामाजिक सञ्जालमा भेटेको हुँ एक महिलाले अर्की महिलालाई सोधिन बच्चा जन्मिएको खुशीमा तिम्रो पतिले तिमीलाई के उपहार दिए दोस्री महिलाले जवाफ दिन केही पनि दिएनन् त पहिलो महिलाले फेरि सोधिन के यो ठीक भयो त के तिम्रो पतिको नजरमा तिम्रो कुनै पनि मूल्य छैन यति भनेर पहिलो महिला आफ्नो बाटो लागिन तर उनको प्रश्न भने दोस्रो महिलाको कानमा विशालु हावा भनेर घुस्यो जब पति साँझमा घर आए तब उनले श्रीमतीको अनुहार लत्रिएको देखे यसै विषयमा दुवैजनाको झगडा सुरु भयो दुवैले एक अर्कालाई सरापासराप गर्न थाले मारपिट भयो आखिरमा पति पत्नीमा डिभोर्स भयो उनीहरूमा समस्याको सुरुवात त्यो फजुलको प्रश्नबाट भएको थियो जुन महिलाको हालचाल जान्न आएकी साथीले सोधेकी थिइन् एकजना व्यक्तिको भेट आफ्नो पुरानो मित्रसँग भयो भेट हुनासाथ पहिलो मित्रले आफ्नो पुरानो दोस्रो मित्रसँग सोधे तिमी आजभोलि कहाँ काम गर्दैछौ दोस्रो मित्रले पहिलो मित्रलाई आफूले काम गर्ने पसलको नाम बताए पहिलो मित्रले फेरि सोधे मालिकले तलब कति दिन्छन् दोस्रो मित्रले जवाफ दिए 25,000 रुपियाँ पहिलो मित्रले फेरि सोधे मात्र 25,000 रुपियाँ यति पैसामा त तिम्रो जिन्दगी कसरी चल्छ दोस्रो मित्रले गहिरो सास लिँदै भन्यो कुरा नगर साथी जिन्दगी जेनतेन चलेकै छ तिमीलाई के बताऊँ उनीहरूको भेटघाट सकियो तर पहिलो मित्रको प्रश्नले दोस्रो मित्रको दिमागमा विशालु हावा भनेर घुसिसकेको थियो केही दिनपछि दोस्रो मित्रको आफ्नो कामप्रति लगाव कम हुँदै जान थाल्यो उसले तलब बढाउनु पर्ने माग मालिक सामु राख्यो तर उसको माग मालिकले ठाडै अस्वीकार गरिदियो अन्तमा दोस्रो मित्रले नोकरी छोड्यो अब ऊ बेरोजगार छ पहिले उसँग काम थियो अब उसँग कुनै काम छैन अहिले ऊ मात्र होइन उसको परिवार नै समस्यामा छ आफ्नो छोरासँग अलग्गै बसेका एकजना वृद्धसँग एकजना व्यक्तिले सोधे तपाईँको छोरा तपाईँलाई भेट्न एकदमै कम आउने गर्छ के उसलाई तपाईँको माया लाग्दैन वृद्धले भने मेरो छोरा आफ्नो काममा एकदमै व्यस्त रहन्छ उसको काम पनि एकदमै कडा छ मलाई मात्र होइन आफ्नो श्रीमती र बच्चाहरूको लागि पनि उसलाई एकदमै कम समय मिल्छ व्यक्तिले फेरि भन्यो वा यो के कुरा भयो तपाईँले उसलाई पालन पोषण गर्नुभयो उसको हरेक इच्छाहरू तपाईँले पुरा गरिदिनुभयो जब उसलाई व्यस्तताको कारण आफ्नो बुबालाई भेट्ने समय पनि छैन यो त तपाईँलाई नभेट्ने एक बहाना मात्र हो यो कुराकानी वृद्धको मनमा विशालु हावा भनेर छिर्यो अब वृद्धको मनमा छोराप्रति शङ्का पैदा हुन थाल्यो अब छोरो भेट्न नआउँदा वृद्धले मेरो छोरासँग मेरो लागि बाहेक सबैका लागि समय छ भनी सोच्ने गर्न थाल्यो यो कुरा वृद्धको मनमा यति गढ्यो कि यही चिन्ताले वृद्धको सोचेभन्दा छिट्टै निधन हुन पुग्यो यी तिनवटा कथाको एउटै मात्र तात्पर्य के छ भने हामीले गर्ने केही प्रश्नहरू हामीलाई सामान्य लाग्न सक्छन् तर यसले अरूको जीवनमा विशालु हावाको काम गर्ने गर्छ अन्जानमा वा जानी जानी गरिने यस्ता प्रश्नहरूले अरूको जीवनमा घृणाको बिउ रोप्न सक्छ अरूको जीवन नै बर्बाद गर्न सक्छ आज हाम्रा वरिपरि जुन तनावहरू भइरहेका छन् त्यसको जडसम्म पुग्यौँ भने अक्सर त्यसको पनि अन्य व्यक्तिहरूले फैलाएको यस्तै कुनै विशालु हावाले हुने गर्छ यस्ता विशालु हावालाई नजरअन्दाज गर्न सिकौँ यस्ता विशालु हावा फैलाउने कारक बन्नबाट बचौँ अन्य मानिसहरूको घरमा जाँदा अन्धो बनेर जाउँ र निस्कँदा लाटो गुङ्गो बनेर निस्कौँ सायद जिन्दगी रमाइलो गरी बित्छ होला